प्रेजेन्ट इन्डेफिनिट छ भने पास्ट इन्डेफिनिटमा आन्सर हुन्छ। प्रेजेन्ट इन्डेफिनिटमा कुनै पनि क्वेशन्स आएको छ एक्जाममा भने त्यसलाई पास्टमा लिएर जानु पर्यो। एक्जाम्पल हामी हेर्यौं, सी सेड I work in bank। अब यहाँ हेर, सी सेड उसले भनी, यो यसलाई के भन्छ भन्दाखेरि रिपोर्टिङ भर्ब भन्छ। यसलाई रिपोर्टिङ भर्ब किन भन्दाखेरि सेड भनेको पनि एउटा भर्ब हो, भन्नु पनि एउटा भर्ब हो। त रिपोर्टिङ भर्ब भन्यो भने यो आई वर्क इन बैंक भनेको रिपोर्टिङ स्पीच भयो। सो सी सेड आई वर्क इन, यसमा इन्भर्टेड कोमा लगाएको छ। अब यसमा पास्टमा लगेर चेन्ज गर्नको लागि हामीले के जानुपर्छ भन्दाखेरि यसको हामीले यसलाई चेक गर्नु पर्यो कि सी सेड आई वर्क यो कुन टेन्समा पर्छ, टेन्समा कुनमा पर्यो। यो आई वर्क इन बैंक वर्क भनेको के हो भन्दाखेरि भर्ब 1 हो हैन। यो भर्ब 1 भनेको प्रेजेन्ट भयो। त प्रेजेन्ट रहेछ भने पास्टमा हामीले यसलाई चेन्ज गर्नु पर्यो। त्यसैले त्यही हो आन्सर भनेको। सो आई वर्क इन। अब सी सेड, अब यो इन्भर्टेड कोमालाई केले चेन्ज गर्छ भन्दा ड्याटले गर्छ। सो सी सेड दैट शी वर्क इन बैंक। यो सी वर्क इन बैंक पास्ट भयो, ईडी लगाएपछि हामीले पास्ट बुझिन्छ। सो सी सेड दैट शी वर्क इन बैंक। अब यो सी सेड यो केटीले म बैंकमा काम गर्छु भने कसलाई कसैले कसैलाई त भनेको हुन्छ, किनकि यो जति पनि हामी इङ्ग्लिस बोल्छौँ चाहे नेपाली कुनै भाषा बोल्छौँ एक्लै त बोलिँदैन। एक्लै बोले पनि कोही न कोही त दिवारहरू कसैलाई त भनेको हुन्छ, या त माइन्डदेखि मुखदेखि निकालेर बोलिन्छ भने त्यो कसै न कसैलाई सम्झेर भनेको हुन्छ। त हामीले यो बुझ्नु पर्यो कि सी सेड दैट आई वर्क इन बैंक यो कसै न कसैलाई त भनेको हो। त जसलाई पनि भनेको त्यसले भनेको कुरा कसैलाई, अब यसले पनि लगेर कसैलाई सुनाएको यो कुरा कि ऊ काम गर्छ। त्यही भएर सी सेड भनेको उसले भनी हैन कि ऊ बैंकमा काम गर्छ। नेपालीमा यही बुझ्यो। सी सेड दैट आई वर्क इन बैंक हो, सी सेड दैट सी वर्क इन बैंक। आई वर्क, सी वर्क, फरक यति नै हो। त हामीले नम्बर 1 मा प्रेजेन्ट इन्डेफिनिटमा कुनै पनि छ भने पास्ट इन्डेफिनिट। अब प्रेजेन्ट इन्डेफिनिट भनेको के हो? अब यो प्रेजेन्ट टेन्सको छुट्टै एउटा लेसन हुन्छ, तर पनि म भन्न चाहन्छु कि प्रेजेन्ट इन्डेफिनिट भनेको कुनै टाइम छैन। प्रेजेन्ट इन्डेफिनिट भनेको जस्तै आई वर्क इन स्कुल, म स्कुलमा काम गर्छु, अस्ति पनि गर्थे, आज पनि गर्छु, भोलि पनि गर्छु, यसको टाइम छैन कति बेला। आई गो टु स्कुल, आई गो टु स्कुल। अब यो आई गो टु स्कुल पनि के हुन्छ भन्दाखेरि म जान्छु तर कुन समयमा जान्छु समय दिएको छैन। यहाँनिर जो इन्डिफाइनाइट छ, यसलाई फाइनाइट डिफाइन गरेको छैन, जुन डिफाइन गरेको छैन त्यसलाई के भन्छ? प्रेजेन्ट इन्डिफिनिट। प्रेजेन्ट इन्डिफाइनाइट पनि भन्छ, डिफाइनाइट र डिफिनिट एउटै हो। सो आई वर्क इन स्कुल, ओके, आई गो टु स्कुल। अब नम्बर 2 मा छ प्रेजेन्ट कन्टिन्युअस। प्रेजेन्ट कन्टिन्युअस छ भने पास्ट कन्टिन्युअस। यदि प्रेजेन्ट कन्टिन्युअस छ भने पास्ट कन्टिन्युअसमा जान्छ आन्सर। कुनै प्रेजेन्ट छ मतलब के भन्दा प्रेजेन्ट कन्टिन्युअसमा कुनै क्वेसन आएको छ भने पास्ट कन्टिन्युअसमा हामीले जान्नु पर्यो। त प्रेजेन्ट कन्टिन्युअस भनेको के हो? कन्टिन्युअस। अब यसको टाइम थिएन अघि हैन, कुनै समय दिएको थिएन कि कुन टाइममा के हुँदैछ भनेर, तर यो चाहिँ कन्टिन्युअस भइरहेको छ। फर एक्जाम्पल राइट नाउ आई एम टिचिङ यु। सो टिचिङ राइट नाउ भनेपछि अहिले म पढाइरहेको छु, यो समय आइरहेको, समय देखियो यहाँनिर। त अहिले म पढाइरहेको छु भने अब यसको पास्टमा जान्छ, किनकि अघि मैले पढाउँदै गरेको पनि पास्ट भइसक्यो। आई वाज टिचिङ इन द मर्निङ, बिफोर 10 minutes ago आई वाज टिचिङ यु, नाउ आई एम टिचिङ यु, राइट? आई वाज टिचिङ यु, आई एम टिचिङ यु। सो डिफरेन्ट प्रेजेन्ट र पास्टमा त्यही फरक छ। लेट्स हेभ एक्जाम्पल अफ प्रेजेन्ट कन्टिन्युअस टु पास्ट कन्टिन्युअस। प्रेजेन्ट कन्टिन्युअसमा कुनै क्वेसन आएको छ भने त्यसलाई पास्टमा कसरी लाने? पास्ट त सबैको पास्टै हुन्छ, तर पनि हामीले लेट्स हेभ अ लुक, ओके, हामीले कसरी गर्ने हो? शी सेड आई एम गोइङ टु पोखरा। अब शी सेड आई एम गोइङ टु पोखरा, उसले के भने म पोखरा जाँदैछु, त्यो एउटा समय दियो यहाँनिर। अब यसको पास्टमा लानु पर्दाखेरि शी सेड इन्भर्टेड कोमालाई केले हटाउँछ? ड्याटले। शी सेड ड्याट। अब आई एम को यो के हुन्छ? अब यसमा त शी लाग्छ किनकि उसले भनेको छ, शीले भनेको त शी लाग्यो। सो शी सेड ड्याट शी वाज गोइङ टु पोखरा। यसरी हामीले एक्जाम्पलसँग हामीले गर्न सक्छौँ। प्रेजेन्ट कन्टिन्युअस छ भने पास्ट। अब हामीले कसरी गर्ने कि यो सी हेज गन टु पोखरा हो कि सी वाज गोइङ, यो जान्नको लागि हामीले कसरी गर्नुपर्छ भन्दाखेरि सी सेड आई एम गोइङ टु पोखरा। यसको लागि छुट्टै एउटा टेन्सको एउटा म टेबल बनाएर दिन्छु, त्यसमा तिमीहरूलाई धेरै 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 हेल्पफुल हुन्छ। नम्बर 1 मा हामीले जान्नुपर्छ कुनै पनि सेन्टेन्सभित्र डु या त डज छ,
भने त्यसलाई हामीले केमा चेन्ज गर्नु पर्यो, डिडमा चेन्ज गर्नु पर्यो। नम्बर 2 मा इज लगाएको छ या त एम लगाएको छ या त आर लगाएको छ भने वाज या त वरमा चेन्ज गर्नु पर्यो। र नम्बर 3 मा कुनैमा सेन्टेन्समा ह्याज लगाएको छ या त ह्याभ लगाएको छ भने ह्याडमा चेन्ज गर्नु पर्यो। र नम्बर 4 मा ह्याज बिन या त ह्याड बिन लगाएको छ भने त्यसलाई हामीले केमा चेन्ज गर्नु पर्यो, ह्याड बिनमा। त हामीले सबैभन्दा पहिला हामीले के चेक गर्नु पर्यो भने आइडेन्टिफाई द सेन्टेन्स। फर्स्ट अफ अल यु निड टु आइडेन्टिफाई। सी सेड आई एम गोइङ टु पोखरा, यसमा हामीले कसरी चिन्नु भन्दाखेरि आई एम छ, कहाँ छ आई एम छ, यहाँ छ। सो आई एम, आई त म भइहाल्यो, एम भनेको यो एम छ भने यो केमा पर्यो भन्दाखेरि यो प्रेजेन्ट पर्यो। दिस इज प्रेजेन्ट, प्रेजेन्टमा एम छ। त हामीले विदाउट हेजिटेसन हामीले बुझ्नु पर्यो कि यो प्रेजेन्ट हो। ह्याज छ प्रेजेन्ट, ह्याभ छ प्रेजेन्ट हो, जति पनि छ यो पास्टमा पर्यो, यो जति पनि त हामीले यसमा चेन्ज गर्नु पर्यो। सो यो हिसाबले हामीले सेन्टेन्सलाई चेक गर्न सकिन्छ, त्यसलाई आइडेन्टिफाई गर्न सकिन्छ। सो विदाउट दिस यु विल नट एबल टु डु। द्याट्स वाइ यु निड टु नो टेन्स फर्स्ट। सो लेट्स गो फर द थर्ड इक्जाम्पल, थर्ड फर्मुला। Third formula, you can write, you can copy also. Yesterday I have given you already. Okay, so better you know this. So let's go for the third example. What is the third example? P-R-E-S-E, present perfect. If it is in present perfect, then the answer would be in present past perfect. सो यदि कुनै सेन्टेन्स प्रेजेन्ट पर्फेक्टमा छ भने त्यसलाई पास्टमा लिएर जानु पर्यो। पास्टमा लानको लागि एक्जाम्पल सी सेड आई हेभ डन माई वर्क। सो सी सेड आई हेभ डन माई वर्क भनेको के भन्दाखेरि पर्फेक्ट भयो, किनकि कुनै पनि काम कम्प्लिट गर्नुलाई डन पर्फेक्ट हुन्छ। आई हेभ डन माई वर्क, अब यसमा यहाँदेखि उता गर्ने ठाउँ छैन। आई एम डुइङको चाहिँ के त कम्प्लिट भएको थिएन, किनकि स्टिल डुइङ थियो। बट आई हेभ डन माई वर्क भनेको चाहिँ कम्प्लिट भयो, इट्स कम्प्लिट। सो यसको यो त प्रेजेन्ट भयो, किन प्रेजेन्ट? अब यसलाई प्रेजेन्ट हो कि पास्ट कसरी जान्नु भन्दाखेरि अघि मैले के दिएको थिएँ भन्दाखेरि ह्याभ थियो, ह्याभ भनेको प्रेजेन्टमा पर्छ। त प्रेजेन्टमा पर्नको लागि हामीले आइडेन्टिफाई गर्नु पर्यो सेन्टेन्समा कि यो प्रेजेन्टमा हो कि पास्टमा। त ह्याभ छ भने त्यसको अपोजिट पास्टमा के थियो भन्दाखेरि ह्याड थियो। त सी सेड ड्याड, यो ड्याडले के गर्छ, इन्भर्टेड कोमालाई हटाउँछ। सो सी सेड ड्याड सी ह्याड डन हर वर्क। सी सेड ड्याड सी ह्याड डन हर वर्क। अब यसलाई उसले कम्प्लिट गर्यो। सी सेड ड्याड सी ह्याड डन हर वर्क, उसले आफ्नो कामलाई कम्प्लिट गरिन्, यसरी बुझिन्छ। त हामीले यहाँनिर सबैभन्दा पहिला आइडेन्टिफाई, अहिले समस्या के छ क्लास 8मा भने सेन्टेन्सलाई आइडेन्टिफाई गर्ने क्षमता छैन। त्यसको लागि टेन्समा हामीले जानुपर्छ। कुनै पनि सेन्टेन्समा चेक गर्ने यो जति पनि इज, एम, आर, ह्याभ, यो सबै जति पनि छ अघि मैले दिएको यो सबै हेल्पिङ भर्ब हो। हेल्पिङ भर्बले के चेक गराउँछ भन्दाखेरि हेल्पिङ भर्बले टाइमको पत्ता लगाउँछ। टाइम कि कुन टाइम हो, टाइम प्रेजेन्ट हो कि पास्ट हो कि फ्युचर हो कि कुन टाइम हो, टाइम गर्छ। अनि अर्को जुन मेन भर्ब छ जस्तै इटिङ, प्लेइङ, डुइङ, यसले के गर्छ भन्दाखेरि यसले कामको पत्ता गराउँछ। काम भनेको जस्तै आई हेभ डन, डन भनेको के हो भन्दाखेरि डुको थर्ड फर्म हो। डुको थर्ड फर्म डु, डिड, डन हो कि होइन? त डु, डिड, डन, डन भनेको थर्ड फर्म हो। त यसले के गर्यो भन्दा थर्ड फर्म, यसले काम गराएको पर्फेक्टमा बुझ्यो यो। अनि इजएमहरूले हेल्पिङ भर्ब, हेल्पिङ यो टाइमको इज भनेको के हो, सी इज स्लिपिङ राइट नाउ भनेपछि के हो, सुतिरहेको छ। आई एम अ स्टुडेन्ट, म स्टुडेन्ट हुँ, म स्टुडेन्ट थिएँ होइन। अनि दे आर प्लेइङ, उनीहरू खेल्दैछन्। यो सबै यो के हो भन्दाखेरि टाइमको पत्ता गराउँछ इजएमआर हेल्पिङ भर्बले, र यो मेन भर्बले के गर्छ, कामको पत्ता गराउँछ। त एउटा टेन्समा हामीले 4वटा काम छन्, एउटा टाइममा 4वटा काम छन्, एउटा टाइममा। जस्तै प्रेजेन्ट टेन्समा 4वटा काम हामी लेख्दैछौँ। प्रेजेन्ट इन्डेफिनिट एउटा काम भयो, प्रेजेन्ट कन्टिन्युस 2टा भयो, प्रेजेन्ट पर्फेक्ट 3टा भयो, र अर्को एउटा बाँकी छ। त्यसलाई भन्छ हामीले के भन्छौँ, त्यसलाई प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भन्छ। जुन काम सुरु बिहानदेखि गरिरहेको छ अहिलेसम्म त्यसकोलाई प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भनिन्छ। जस्तै प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस। अब यसको चाहिँ के हुन्छ, पास्ट पर्फेक्ट कन्टिन्युस। त यसमा के हुन्छ भन्दाखेरि सी सेड I have been
doing homework. Since morning. So यसको आन्सर कसरी लेख्ने भन्दा अब हामीले यसको आन्सर फटाफट गर्ने होइन। यसको आन्सर लेख्नको लागि हामीले सबैभन्दा पहिला के चेक गर्नु पर्यो भन्दाखेरि हेल्पिङ भर्ब। हेल्पिङ भर्ब के हो भन्दाखेरि ह्याभ छ, दुईटा लेखेको छ। एनीवे ह्याभ भनेको के भन्दा सिधा नो हेजिटेसन, प्रेजेन्ट हो यो। ह्याभ छ भने प्रेजेन्ट सिधा, त प्रेजेन्ट हो। अब बिन, ह्याभ बिन डुइङ लगाइरहेको छ भने के हो, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस हो। हामीले यसरी बुझ्नु पर्यो। त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस छ भने यसको के हुन्छ, पास्ट पर्फेक्ट कन्टिन्युअसमा चेन्ज गर्नु पर्यो। पास्ट पर्फेक्ट, अब ह्याभको पास्ट के थियो, ह्याड थियो, त ह्याड लाउनु पर्यो। सो सी स्याड, अब सी स्याड ड्याड, इन्भर्टेड कोमा हटायो ड्याडले, सी स्याड ड्याड। अब आईको ठाउँमा त सीले भनेको हो, त आई त लेख्न मिलेन। उसले भनेको कि म बिहानदेखि होमवर्क गरिरहेको छु भन्न मिलेन, किनकि उसको कुरा हामीले कसैलाई सुनाउँदैछौँ। त्यही भएर सी सेड ड्याड सी ह्याड बिन डुइङ होमवर्क सिन्स मर्निङ। यसरी हामीले सेन्टेन्सलाई चेन्ज गर्छौँ। यो भनेको के हो भन्दाखेरि एउटा फर्मुलाको हिसाबले हामीले गर्छौँ। अब यस्तो खालको फर्मुला युज गरेर कुनै पनि क्वेसनलाई क्र्याक गर्न सकिन्छ। सो दिस इज द पावर अफ फर्मुला। सो प्रेजेन्ट इन्डेफिनिटको पास्ट इन्डेफिनिटमा जान्छ, प्रेजेन्ट कन्टिन्युअसको क्वेसन छ भने पास्ट। अब यदि पास्टको छ भने के हुन्छ, यदि क्वेसन पास्टमा आएको छ भने, त पास्टमा आएको छ भने लेट्स यदि कुनै पास्टमा छ भने, जस्तै पास्ट इन्डेफिनिट छ, कुनै पनि सेन्टेन्स पास्टमा छ भने हामीले केमा चेन्ज गर्नुपर्छ भन्दाखेरि पास्टको त पास्टै हुन्छ, तर पास्ट पर्फेक्टमा चेन्ज गर्नुपर्छ। कसरी पास्ट पर्फेक्टमा कसरी चेन्ज गर्नुपर्छ, लाइक फर इक्जाम्पल सी स्याड माई मदर वेन्ट टु पोखरा। माई मदर वेन्ट टु पोखरा, यो त पास्ट हो। माई मदर वेन्ट टु पोखरा, किनकि गोको सेकेन्ड फर्म वेन्ट हुन्छ। त हामीले पहिला सबैभन्दा पहिला यहाँ चेक गर्ने भनेको हामीले मेन भर्ब चेक गर्छौँ होइन, किनकि हेल्पिङ भर्ब जब छैन भने हामीले मेन भर्ब चेक गर्छौँ। त्यसको लागि वेन्ट छ भने पास्ट भयो। अब हामीलाई यो टेन्स आउँदैन भने गाह्रो हुन्छ। सो त्यही भएर टेन्स नेक्स्ट भिडियोमा टेन्स पनि बनाउँछु। सो सी सेड माई मदर वेन्ट टु पोखरा, यसको चेन्ज हामीले कसरी गर्ने भन्दाखेरि सी सेड ड्याड। अब यो माई भनेको त उसको हो नि त, त्यही भएर हामीले हर मदर। अब यो पास्ट पर्फेक्ट भनेको के हुन्छ भन्दाखेरि ह्याड गन हुन्छ, ह्याड गन टु पोखरा हो कि होइन। सी सेड ड्याड हर मदर ह्याड गन टु पोखरा, हामीले ड्याड लगाएर हामीले सी सेड ड्याड हर मदर ह्याड गन टु पोखरा, यसरी हामीले चेन्ज गर्छौँ। तर यदि पास्ट पर्फेक्टमा क्वेसन आइदियो भने, नम्बर 6 मा पास्ट पर्फेक्टमा क्वेसन आइदियो भने, पास्ट पर्फेक्टमा क्वेसन आइदियो भने हामीले चेन्ज गर्छौँ पास्ट पर्फेक्ट कन्टिन्युअसमा। त पास्ट पर्फेक्ट कन्टिन्युअसमा हामीले ओके। सो पास्ट पर्फेक्टको के हुन्छ भन्दाखेरि सी स्याड माई ब्रदर had done his homework. She said she said my brother had done his homework. अब यसको आन्सर हामीले के लेख्नु पर्यो भन्दाखेरि she said that her brother had been doing his homework. She said that my brother had done his homework. She said that her brother had been doing his homework. अब यो यस्तो रेयर हुन्छ, धेरै आउँदैन। हामीले सबैभन्दा जान्ने भनेको प्रेजेन्टदेखि पास्टसम्मको, त्यहाँदेखि उताको त्यति आउँदैन, रेयर हो। अनि त्यसपछि हामीले इन्टरोगेटिभ आउँछ, एक्सक्लेमेटरी आउँछ, र सबैभन्दा डिफिकल्ट भनेको हाम्रो के हो भन्दाखेरि इम्पेरेटिभ छ। तर हामीले सुरुदेखि जडदेखि पढ्नु पर्यो नि त, जडदेखि नपढे त फेरि थाहा हुँदैन, त्यही भएर जडदेखि पढ्नु पर्यो, सुरुदेखि पढ्नु पर्यो। त हामीले यसरी यो फर्मुलासँग हामीले यसरी हामी आन्सर गर्न सक्छौँ। नाउ वी विल लर्न टेन्स। टेन्स अलिकति हल्का भन्छु, त्यसपछि
टेन्स हामीले जान्नको लागि, किनकि स्कुलमा कन्सन्ट्रेट हुँदैन, क्लासमा कन्सन्ट्रेट साथीहरू धेरै भएर कन्सन्ट्रेट हुँदैन, तर भिडियो त राम्रोसँग हेर्न सक्छौँ होइन। त्यही भएर टेन्स जान्नको लागि सबैभन्दा पहिला हामीले जान्नु पर्यो डु डस। डु डस भनेको के हो भन्दाखेरि यो यो प्रेजेन्टमा पर्यो, डु डस। यसको हुन्छ डिड हुन्छ, इज एम आर, यसको हुन्छ वास या त वर्क, अनि ह्याज या त ह्याड हुन्छ, यसको हुन्छ ह्याड, र ह्याज बिन या त ह्याड बिन। ह्याज बिन ह्याड बिनको के हुन्छ ह्याड बिन। त प्रेजेन्ट टेन्समा हाम्रो यति छ, यति भित्रमा हामीले यो कुरालाई हामीले जान्नु पर्यो कि कुनै पनि सेन्टेन्स आएको छ, मैले त्यो रिपोर्टेड स्पिचसँग रिलेटेड बनाएको हो। प्रेजेन्ट टेन्सको छुट्टै पढाइन्छ, रिपोर्टेड स्पिच बनाएको, तर यो प्रेजेन्ट टेन्स कुनै पनि सेन्टेन्समा डु डस आएको छ भने डिड लगाउने, इज एमआर आएको छ भने वाज हुन्छ, ह्याज ह्याड। अब जस्तै अघि माई मदर वेन्ट टु पोखरा, अब यसको डिड हामीले लगायौँ कि लगाएनौँ? लगायौँ। कसरी लगायौँ भन्दाखेरि माई मदर वेन्ट टु पोखरा हामीले पढेको थियौँ, थियो कि थिएन? यसको हामीले आन्सर के लेखेको थियो भन्दाखेरि सी सेड, यहाँ सी सेड छ, माई मदर वेन्ट टु पोखरा, सी सेड द्याट हर मदर had gone to पोखरा। हामीले यहाँनिर डिड लगाएको छौँ। कसरी भन्दा यसको यदि माई मदर वेन्ट टु पोखराको यदि क्वेसन बनाउनु पर्यो भने के हुन्छ? त डिड लगाएको लगाएन त। अब यसको क्वेसन बनाएर हेर्नु, माई मदर वेन्ट टु पोखराको वेयर डिड योर मदर गो? वेयर डिड योर मदर गो, यो क्वेसन लगाएर हामीले डिड लगाएको छ हामीले। त डोन्ट गेट कन्फ्युज, ओके? भन्दा पहिला हामीले के जान्नुपर्छ भन्दाखेरि टेन्सलाई आइडेन्टिफाई गर्नको लागि कति प्रकारको टेन्स छ भनेर जान्नु पर्यो। यो सबैलाई थाहा छ, क्लास 5, क्लास 4, क्लास 3, क्लास 7, क्लास 8, क्लास 9 सबैलाई थाहा छ कि 3 प्रकारको मात्रै टेन्स छ। टेन्स भनेको के हो भन्दाखेरि यस्तो खालको हो टेन्स, यस्तो रुल हो इङ्ग्लिस ग्रामरको, जसले चाहिँ हामीलाई कुन काम कति समयमा भइरहेको छ यो जानकारी दिन्छ। जस्तै टेन्स भनेको एउटा भयो प्रेजेन्ट टेन्स। अब यो टेन्स मात्रै भनेको के हो भन्दाखेरि यसको अर्को नाम भन्दा टाइम भन्दा नि हुन्छ, समय भन्ने बुझिन्छ यसलाई। प्रेजेन्ट भनेको अहिलेको होइन, प्रेजेन्ट वर्तमानलाई के भयो प्रेजेन्ट भन्यो। प्रेजेन्ट टेन्स भनेको टाइम भयो। त प्रेजेन्ट टेन्सभित्र पनि 4वटा काम छन्। प्रेजेन्ट टेन्सभित्र 4वटा काम छ, त्यो काम चिन्नु पर्यो। जस्तै प्रेजेन्ट टेन्सभित्र हुन्छ एउटा प्रेजेन्ट, यो प्रेजेन्ट इन्डिफिनिट भयो। प्रेजेन्ट इन्डिफिनिट भनेको चाहिँ के भन्दाखेरि कुनै पनि काम कुन समयमा भएको थाहा नहुने, इन्डिफिनिट, डिफाइन गर्नै नसकिने, त्यसलाई प्रेजेन्ट इन्डिफिनिट भन्छ। जस्तै शी राइट्स लेटर। अब यहाँनिर यस्तो खालको इक्जाम्पल, सी राइट्स लेटर, प्रायः यस्तो इन्डिफिनिटमा इएस लाग्छ, भब 5 लाग्छ। किन भन्दाखेरि यो कुनै पनि समय होइन। यो सी राइट्स लेटर भनेको के हो भन्दा ऊ हिजो पनि लेटर लेख्थे, आज पनि लेख्छ र भोलि पनि लेख्छ, कुन समय छैन, इन्डिफाइनाइट। त्यस्तो खालको सेन्टेन्सलाई प्रेजेन्ट इन्डिफिनिट भन्छ भने अर्को प्रेजेन्ट कन्टिन्युस छ। प्रेजेन्ट कन्टिन्युस भनेको चाहिँ के हो भन्दाखेरि प्रेजेन्ट कन्टिन्युस भनेको चाहिँ जुन काम भइरहेको छ, जस्तै राइट नाउ आइम टिचिङ यु, त्यसमा प्रेजेन्ट कन्टिन्युस भइरहेको छ होइन। दे आर प्लेइङ फुटबल, सो यसलाई प्रेजेन्ट कन्टिन्युस भन्छ। अर्को भयो प्रेजेन्ट पर्फेक्ट। प्रेजेन्ट पर्फेक्ट भनेको के हो? आई हेभ डन माई वर्क होइन। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस, यसलाई के भन्छ भन्दाखेरि आई हेभ बिन वर्किङ सिन्स मर्निङ, आई हेभ बिन वर्किङ सिन्स मर्निङ। यस्तो खालको यो सेन्टेन्स इदर काम हो नि, हो टेन्स होइन। टेन्स टाइमभित्र 4 प्रकारको काम छ। एउटा प्रेजेन्ट टेन्स, त पास्ट टेन्समा पनि छ, डेफिनेटली छ। पास्ट टेन्समा पनि यो काम छ, फ्युचरमा छ, फ्युचरमा पनि यो काम छ। त यो कामलाई चिन्नको लागि हामीले के चेक गर्नुपर्छ भन्दाखेरि यदि यसमा डु या त डस लागेको छ भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो कि यो भब 1, यो भब 5। त यो के हो भन्दाखेरि प्रेजेन्टभित्र पर्यो।
त हाम्रो सबैभन्दा पहिला फर्म अफ भर्ब हामीले जान्नु पर्यो। त फर्म अफ भर्बमा भर्ब 1, भर्ब 2, भर्ब 3, भर्ब 4 र भर्ब 5 छ। त भर्ब 1 मा कुनै पनि रेगुलर भर्ब छ। फर इक्जाम्पल रेगुलर भर्ब भनेको के भन्दाखेरि जुन चेन्ज हुँदैन, जुन इडी लाग्छ, जस्तै प्ले, PLAY प्ले, यो भर्ब 1 मा प्ले पर्यो भने भर्ब 2 मा प्लेड भयो, भर्ब 3 मा के हुन्छ प्लेडै हुन्छ। तर सेन्टेन्सले बुझ्नु पर्यो कि यो भर्ब 3 हो भनेर। सेन्टेन्सले बुझ्यो ही प्लेड फुटबल अनि ही हेज प्लेड फुटबल, फरक हुन्छ। त्यसमा अगाडि केही हेल्पिङ भर्ब लाग्छ, त्यहाँबाट बुझ्नु पर्यो कि यो पर्फेक्ट हो, प्रेजेन्ट पर्फेक्ट हो भन्ने बुझ्नु पर्यो। र 4 मा के लाग्छ प्लेइङ लाग्छ, किनकि यसमा प्रेजेन्ट कन्टिन्युस पनि छ नि त। ही हेज बिन प्लेइङ फुटबल हैन। र यसमा प्लेस लाग्छ। किन प्लेस लाग्छ भन्दाखेरि यो चाहिँ भर्ब 5 हो। यो एस किन लाग्छ भन्दाखेरि यो थर्ड पर्सन सिंगुलर हो। थर्ड पर्सन सिंगुलर प्रोनाउनमा छ। थर्ड पर्सन सिंगुलर भनेको चाहिँ जति पनि आई, वी हैन, सी, ही, यी जति पनि सी, ही यिनीहरू थर्ड पर्सन सिंगुलर हुन्। आई पनि प्लुरलमा पर्यो, वी पनि प्लुरलमा पर्यो, तर ही, सी, इटमा चाहिँ यो एस लाग्छ। त्यही भएर यो भर्ब 5 मा एस लागेको। त भर्ब 1 र भर्ब 5 प्रेजेन्टमा पर्यो, यो पास्टमा पर्यो हैन, यो पर्फेक्टमा पर्यो, यो पर्फेक्ट कन्टिन्युसमा पर्यो। त हामीले यसरी टेन्सलाई बुझ्नु पर्यो। त्योभन्दा पनि बढी राम्रोसँग बुझ्ने भनेको हामीले एउटा प्रेजेन्ट टेन्सभित्र 4वटा काम हुन्छ अनि कुन काम कति समयमा भइरहेको छ या त भइसक्यो या हुँदैछ यो कुरा जानकारी दिन्छ टेन्सले। त टेन्सभित्र 4वटा काम छन्। के हुन् भन्दाखेरि प्रेजेन्ट इन्डिफिनिट, प्रेजेन्ट कन्टिन्युस, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस। त प्रेजेन्ट इन्डिफिनिटका धेरै प्रकारका सेन्टेन्स हुन्छन्। इक्जाम्पलकोमा मैले दिएको छु सी राइट्स लेटर, ही गोज स्कुल, सी गोज स्कुल, ही वर्क्स, जति पनि एस लगाएको हुन्छ प्रेजेन्ट इन्डिफिनिट जसले टाइम दिएको छैन। त्यो कन्टिन्युस दे आर प्लेइङ फुटबल, आई एम टिचिङ यु, आई एम डुइङ समथिङ फर यु हैन, जे पनि हुन्छ। अनि पर्फेक्टमा आई हेभ डन माई वर्क, सी हेज डन हर वर्क, सी हेज गन टु स्कुल हैन। अनि प्रेजेन्ट पर्फेक्टमा आई हेभ बिन वर्किङ सिन्स मर्निङ, आई हेभ बिन डुइङ होमवर्क सिन्स मर्निङ। यस्तो खालको यो टेन्सेसलाई प्रेजेन्ट टेन्सका कामहरू हुन्छन्, यसलाई वर्क भनिन्छ हैन। र प्रेजेन्ट टेन्स यो टाइमभित्र यति 4वटा काम हुन्छन्। तर यति भन्दै अब अर्को नेक्स्ट भिडियोमा म फेरि अरू केही त्यस्तो डिमान्डहरू आयो भने म अरू पनि पढाउँछु अनि पेसिभहरू पनि म सिकाउँछु हाउ टु क्र्याक दिस पेसिभ क्वेसन्स। ओके, सो टिल देन बाई बाई, टाटा।